लैंगिक तथा लैंगिक अल्पसंख्यक समुदायले लैंगिक पहिचान सहितको नागरिकता पाउन आफूहरूले विभिन्न शास्ति खेप्नु परेको गुनासो गरेका छन्। उनीहरूले नेपालको संविधानले लैंगिक पहिचान सहितको नागरिकता पाउने अधिकार सुनिश्चित गरे पनि विभिन्न कठिनाई भोग्नु परेको गुनासो गरे। नेली राष्ट्रमाचले भैरवमा आयोजना गरेको यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायको नागरिकताका विषयमा सरकारी निकाय र सरकारवालासँग नीतिगत संवाद कार्यक्रममा उनीहरूले नागरिकताको सवालमा आफूहरू विभेदमा परेको बताएका हुन्। कार्यक्रममा एक्लोलाई सहारा दिने वृक्ष समूहका कार्यक्रम संयोजक मनिला न्यौपानेले नेपालको संविधानले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई सम्बोधन गरेको बताउनुभयो। सर्वोच्च अदालतले पनि विभिन्न समयमा यो समुदायको माग सम्बोधनका लागि निर्देशनात्मक आदेश दिएको उहाँको भनाइ छ। संविधानमा स्पष्ट रूपमा उल्लेख भएका अधिकार पाउन पनि विभिन्न शास्ति खेप्नु परेको उहाँले बताउनुभयो। नागरिकता प्रमाणपत्रको सिफारिस स्थानीय सरकारका जनप्रतिनिधिले दिने भएकाले जनप्रतिनिधिको भूमिका महत्त्वपूर्ण रहेको उहाँको भनाइ छ। व्यक्तिको सो घोषणाको आधारमा लैङ्गिक पहिचान सहितको नागरिकता पाउनुपर्ने उहाँले माग गर्नुभयो। त्यस्तै निलिरा समाजका सूचना अधिकारी भक्ति शाहले आफूहरू घरभित्र समाज र राज्यसँग लडाई गर्नु परेको बताउनुभयो। उहाँले नेपाली नागरिकलाई बिना कुनै विभेद नागरिकता दिनुपर्ने बताउनुभयो। सिद्धार्थनगर पाँचका वडाध्यक्ष पूरण प्रसाद श्रेष्ठले ऐन कानुन अनुसार अघि बढ्नुपर्ने भएकाले कतिपय कुरा चाहेर पनि गर्न नसकेको बताउनु भएको हो।